मुलुकका 70 जिल्लामा गरी डेंगी संक्रमितको संख्या 7000 नाग्यो। सबैभन्दा धेरै संक्रमित सुनसरीमा भएको सरकारी तथ्याङ्क। शान्तिपूर्ण राजनीतिमा आएपछि पटक पटक सत्तामा पुगेको माओवादी केन्द्रको भविष्यलाई लिएर प्रश्न चिन्ह खडा। पार्टी विधिसम्मत नचलेको भन्दै केन्द्रीय नेताहरूकै असन्तुष्टि। सुन तस्करी प्रकरणबारे उच्चस्तरीय समिति गठन गर्नुपर्ने एमालेको माग उचित नभएको सरकारको टिप्पणी। समिति बनाउँदा राजस्व अनुसन्धान विभागको छानबिन प्रभावित हुने संचार मन्त्री शर्माको भनाई। निर्यातमा रोक लगाएसँगै भारतमा लक्ष्यभन्दा 3 गुणा बढ़ी चामलको मौजदात। र मोरक्को र कोलम्बिया महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। अन्तिम खेलमा बराबरी खेल्दै जर्मनी र दक्षिण कोरिया बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। संवैधानिक परिषद सर्वोच्च अदालतको भावी प्रधान न्यायाधीशका लागि विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको छ। सिंहदरबारमा आज साँझ बसेको परिषदको बैठकले वरिष्ठताका आधारमा श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै परिषद सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले भन्नुभयो, पर्सीबाट रिक्त हुने प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठलाई नियुक्तिको लागि सिफारिस गर्ने निर्णय गरेको छ। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई भई अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्की पर्सि शनिबारबाट उमेर हदका कारण अनिवार्य अवकाशमा जाने भएपछि नयाँ प्रधान न्यायाधीश नियुक्त गर्न लागि हो। संविधानको प्रावधान अनुसार प्रधान न्यायाधीशको पद रिक्त हुनु 1 महिना अगावै नाम सिफारिस गरिसक्नुपर्ने भए पनि परिषदले ढिला गरी नियुक्त सिफारिस गरेको हो। यसैबीच परिषदको बैठकले विभिन्न संवैधानिक अङ्गमा रिक्त पदको नियुक्ति प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेको छ। निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक आयोगमा रिक्त रहेका पदमा नियुक्तिको प्रक्रिया अघि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय भएको राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले जानकारी दिनुभयो। र महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि त्यो प्रक्रियाको लागि अगाडि बढाउनलाई 15 दिनको सूचना निकाल्नुपर्ने, इच्छुकहरूको आवेदन माग्नुपर्ने व्यवस्था छ। त्यसको लागि सूचना निकाल्ने भन्ने निर्णय गरेको छ। यसैबीच सरकारले विभिन्न 4 देश र 2वटा राष्ट्रसङ्घीय नियोगका लागि प्रस्ताव गरेको राजदूतको सिफारिस संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन भएको छ। समितिका अनुसार न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगको आवासीय प्रतिनिधिमा लोकबहादुर थापा र जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगको आवासीय प्रतिनिधिमा रामप्रसाद सुवेदीको नाम अनुमोदन भएको छ। त्यस्तै संयुक्त अरब इमिरेट्सको राजदूतमा तेजबहादुर छेत्री, कुवेतको राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डको राजदूतमा धनबहादुर ओली र फ्रान्सको राजदूतमा सुधीर भट्टराईलाई अनुमोदन गरिएको छ। संसदीय सुनवाई अनुमोदन भएपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा समसामयिक राजनीतिक, पार्टीको संगठन विस्तार र विधान संशोधन लगायत एजेण्डामा बहस भइरहेका छन्। बैठकको उद्घाटन सत्रमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्र पार्टी जस्तो नभएको टिप्पणी गर्नुलाई अर्थपूर्ण मानिएको छ। मूलधारको राजनीतिमा आएको 2 दशक हुन लाग्दा पटक पटक सत्तामा पुगेको माओवादीको भविष्यलाई लिएर यति बेला विभिन्न कोणबाट व्याख्या विश्लेषण भइरहेका छन्। सशस्त्र विद्रोहको नेतृत्व गरेको पार्टी शान्तिपूर्ण राजनीतिमा आएपछि हरेक निर्वाचनमा किन कमजोर भइरहेको हो भन्ने सवाल सबैभन्दा बढी मुखरित भएको छ। हामीसँग नेता कार्यकर्ताको विशाल पंक्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइरहेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवारहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साथै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय राजधानी काठमाडौँमा शुरू भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा दिएको अभिव्यक्ति हो। यो माओवादी केन्द्रको 5 दिने केन्द्रीय कमिटी बैठकमा सांगठनिक संरचना सहित समसामयिक विषयको प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले पछिल्लो समय माओवादी केन्द्र पार्टी जस्तो बन्न नसकेको गुनासो गरेका हुन्। पछिल्लो समय पार्टी कमजोर बन्दै गएको गुनासो बीच बलियो कम्युनिष्ट पार्टी बनाउन नेता कार्यकर्ता लाग्नुपर्ने समेत दाहालको धारणा थियो। दाहालको यो अभिव्यक्तिले माओवादी विरुद्धमा पार्टीको भविष्यलाई लिएर भइरहेका चिन्तालाई प्रतिनिधित्व गर्ने अर्थमा बुझ्न कठिन छैन। राजनीतिक यात्रा निहाल्ने हो भने विद्रोहको बाटो त्याग्दै शान्तिपूर्ण राजनीतिमा आएको माओवादी 2064 सालमा पहिलो संविधान सभामा प्रत्यक्षतर्फ 120 सीट जितेर सबैभन्दा ठूलो शक्ति बने पनि त्यसपछिका हरेक निर्वाचनमा कमजोर बन्दै गएको छ। मूलधारको राजनीतिमा प्रवेश गरे पश्चात 15 वर्षको अवधिमा 2वटा संविधान सभा सहित 4वटा निर्वाचनमा माओवादीको सीट क्रमशः कम भएका छन्। यस्तो अवस्थामा निरन्तर पार्टीको नेतृत्व गरिरहेका दाहालले पार्टी कमजोर भएको र लोकप्रियता खस्किएको भन्दै बारम्बार आलोचित हुनु परेको छ। सोही कारण आफूलाई कार्यकर्ताको आलोचनाबाट जोगाउन माओवादी पार्टी जस्तो बन्न नसकेको दाहालले गुनासो गरेको ठान्छन् पुराना कम्युनिष्ट नेता डीआर पोखरेल। पार्टी जस्तो भएको छैन। अब त्यो त सबैलाई अहिले महसुस भइरहेको छ, दुनियाँलाई महसुस भइरहेको छ। उहाँले पनि त्यो भन्दाखेरि चाहिँ अब उहाँलाई पनि महसुस भएछ भनेर अरू कार्यकर्ताहरूले पनि भन्ने भयो नि त, अरू कार्यकर्ताले उहाँका समर्थकहरूले भन्ने भए त्यो त उहाँको लागि त प्लस पोइन्ट हुन्छ नि त। खासै म त त्यस्तो ठुलो केही कुरा हो जस्तो मलाई लाग्दैन छ नि। 2064 सालमा सरकारको नेतृत्व गरेको माओवादी केन्द्र प्रधान सेनापति प्रकरणका कारण केही समय प्रतिपक्षमा पुग्यो। त्यसपछि माओवादी केन्द्र 2068 सालमा तत्कालीन नेकपा एमालेबाट प्रधानमन्त्री भएका झलनाथ खनाल नेतृत्वको सरकारलाई समर्थन गर्दै पुनः सत्तामा फर्कियो। 2069 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि माओवादीले सरकारको नेतृत्व दोस्रो पटक पाएको थियो। तर 2070 सालमा भएको दोस्रो संविधान सभामा माओवादी तेस्रो स्थानमा खुम्चियो। 2072 सालमा संविधान जारी भएपछिको पहिलो आम निर्वाचनमा एमालेसँग गठबन्धन गर्दै प्रत्यक्षमा 36 र समानुपातिकमा 17 सीट जितेर माओवादी केन्द्र तेस्रो भएको थियो। एमालेसँग पार्टी एकीकरण भएर नेकपा गठन भई माओवादी केन्द्रका नेताहरू सरकारमा सामेल भएका थिए। यसरी हेर्दा क्रमशः सत्तामा बसिरहेको दलको लोकप्रियता खस्कँदै गएकाले उसको संसदीय यात्रामाथि टिप्पणी र आलोचना हुँदै आएका छन्। बारम्बार सत्तामा पुगेको दल माओवादी किन पार्टी जस्तो बन्न नसकेको भन्ने प्रश्नमा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सांसद रामकुमार राईले भने एउटा चाहिँ पार्टी भनेको त जनताको सेवक हो नि त, राष्ट्रको सेवक हो नि त। तर अब त्यो खालको ठाउँमा चाहिँ पार्टीहरू चाहिँ भएन। र तपाईँले हरेक घटना हेर्नुहुन्छ भने अहिलेको काण्डै काण्ड हेर्नुहुन्छ भने त्यो काण्डहरू चाहिँ सबै राजनीतिक दलहरू चाहिँ मुछिराखिएको छ। अब ब्युरोक्रेटहरू चाहिँ मुछिएको छ। त्यो अर्थमा त्यसलाई चाहिँ सही ढङ्गले त्यो सिस्टमको विकास गर्न सकिएन। अब ऊ गर्न सकिएन, पार्टी जस्तो बनाउन सकिएन। शान्तिपूर्ण राजनीतिमा माओवादीको यात्रा सहज भएको देखिँदैन। माओवादीले पटक पटक विभाजनको मार खेपेको छ। नेता बाबुराम भट्टराई, मोहन वैद्य र नेत्र विक्रम चन्दहरूले मूल पार्टी छाडेर नयाँ पार्टी बनाएपछि माओवादी क्रमशः कमजोर बन्दै गएको प्रश्न हुन्छ। यति मात्र होइन, एमालेसँगको मिलनबाट बनेको शक्तिशाली कम्युनिष्ट पार्टी समेत विभाजन भए पश्चात माओवादीका कतिपय नेता एमालेमै बसेपछि उसलाई थप धक्का लागेको छ। सशस्त्र युद्धको नेतृत्व गरेको पार्टीमा देखिएको विचलनले कतिपय नेता कार्यकर्तामा निराशा बढ्न थालेको बुझ्न कठिन छैन। सो पार्टीकी केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य गंगा बेलबासेले भनिन्, मुख्य कारण भनेको चाहिँ अब हिजो एउटा अनुशासित पार्टी थियो, एक आदेशमा चाहिँ सबै कामहरू हुन्थ्यो। अहिले चाहिँ अलिकति तलैदेखि चाहिँ अलिक पार्टी हिँड्नु भएन है भन्ने कुरा हो। त्यो ठुलो अरू भिन्नै कुरा चाहिँ होइन। फेरि एउटा स्कुलमा आऊ है, लौ है, फेरि अगाडि बढ्नु पर्यो है भन्ने एउटा आह्वान पनि हो सँगसँगै। मूलधारको राजनीतिमा आएपछि अहिले सहित 4 पटक सरकारको नेतृत्व गरेको माओवादीको संगठन चलायमान हुन नसकेको स्वयं नेता कार्यकर्ताले स्वीकार गरेका छन्। यही पृष्ठभूमिमा पूर्व नेता नेत्र विक्रम चन्दलाई पार्टीमा ल्याउने कसरत चलिरहेको छ। आफू अनुकूल राजनीतिक माहौल बनाउन सिपालु माओवादी केन्द्रका अध्यक्ष दाहालले केन्द्रीय कमिटी बैठकमा सुदृढीकरणको प्रस्ताव अघि सारेका छन्। तर उक्त प्रस्तावको औचित्यमाथि समेत प्रश्न उठाइएको छ। पुराना कम्युनिष्ट नेता पोखरेलले भने
उहाँले बनाउनु भएको त हो नि पार्टीलाई त होइन, अरू कसैले बनाएको त होइन। उहाँले नै जुन जुन रोल खेल्दै आउनुभयो, कहिले एमालेसित मिलेर, कहिले काङ्ग्रेससित मिलेर, कहिले एकातिर मिल्दा मिल्दै अर्कोतिर गएर, यो त सबै उहाँहरूले नै खेल्दै आउनु भएको छ नि त रोल त। उहाँको एकदमै उच्च नैतिकताको अभिव्यक्ति हो भन्ने ठाउँ त यो पनि भएन। अब उहाँ कुनै सेटिङमा काम गर्नुभएको हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ। कसैलाई हटाउनलाई, कसैलाई ल्याउनलाई यो एउटा प्ले चाहिँ हुनसक्छ। पार्टीलाई अझ मजबुत बनाउने र प्रभावकारी संगठन निर्माण गर्नुपर्नेमा माओवादी केन्द्रले विधान संशोधन गर्दै केन्द्रीय कमिटिको आकार संख्या 409 पुर्याएको छ। सत्ता राजनीतिमा केन्द्रित हुँदा पार्टीको विचार र सिद्धान्तबाट विचलित भएको आरोप खिपिरहेका अध्यक्ष दाहालले जारी केन्द्रीय कमिटी बैठकबाट पार्टीलाई कसरी अगाडि बढाउने हो भन्नेमा धेरैको ध्यान गएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। यसैबीच माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पार्टी विधिसम्मत नचलेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले पार्टीले बनाएको योजना कार्यान्वयन नहुने समस्या रहेको पनि बताएका छन्। केन्द्रीय सदस्य बलवती शर्माले पार्टीलाई विधि विधानमा चलाउन नसकिएको बताउनुभयो। महाधिवेशनले नीति र विधि बनाए पनि कार्यान्वयनमा जाँदा भत्किने गरेको उहाँको भनाइ थियो। केन्द्रीय सदस्य रामप्रसाद सापकोटाले पार्टीको विधान पटक पटक मिचिएको भन्दै असन्तुष्टि जनाउनुभयो। यस्तै अर्का केन्द्रीय सदस्य रामनारायण बिडाडीले पार्टीका नेताहरू तल्लो कमिटिबाट निर्वाचित भएर आउनुपर्ने बताउनुभयो। केन्द्रीय सदस्य तिलक मल्लले बैठकमा नेपालका समाजवादी शक्तिलाई केन्द्रित गरेर देशको नेतृत्व गर्ने बहस भइरहेको भन्दै आगामी दिनमा जनताको अपेक्षा पूरा हुने गरी संगठन निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको बाद। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने प्रतिपक्षी एमालेको माग उचित नभएको बताएको छ। राजस्व अनुसन्धान विभागले तस्करी प्रकरणबारे छानबिन गरिरहेका बेला अर्को समिति बनाउँदा सो विषय डाइभर्ट हुन सक्ने सरकारको भनाइ छ। प्रतिपक्षी एमालेको अडानका कारण संसदीय गतिरोध लम्बिरहँदा सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले अर्को समिति बनाउँदा अहिलेको छानबिन प्रक्रिया अवरुद्ध हुने बताउनुभयो। मन्त्री परिषदको पछिल्लो निर्णयहरू सार्वजनिक गर्ने क्रममा मन्त्री शर्माले भन्नुभयो, राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। मन्त्री शर्माले प्रतिपक्षी एमालेसँग संवाद भएकाले संसदको अवरोध छिट्टै हट्ने बताउनुभयो। अहिलेको छानबिन प्रक्रियालाई विषयान्तर हुन नदिने र सदन खोल्ने विषयमा सहमति हुने उहाँको भनाइ थियो। यो विषयमा राजस्वको विषय भएको हुनाले त्यसले अगाडि जुन प्रक्रिया अगाडि बढाएको छ त्यसबाट हामी डाइभर्ट छैनौँ र हाम्रो भनाइ के हो भने अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलाढाला हुन सक्छ भन्ने सरकारको भनाइ छ। यसमा छलफल चलिरहेको छ, कुरा मिलेको छैन। मलाई लाग्छ सम्भवतः 2-4 दिनमा यसमा कुरा मिल्छ र संसद खुल्छ भन्ने कुरामा विश्वास छ। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुन तस्करी प्रकरणपछि प्रमुख दलका नेताहरूबीच भएको भेटघाटलाई लिएर आशंका व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता कोइरालाले भन्नुभयो, जो डीजी हुनुहुन्छ त्यसको 10 दिन पहिले, सुनकाण्ड भन्दा 10 दिन पहिले प्रधानमन्त्रीजीको पिए हुनुहुन्थ्यो। अब सोच्दै जाउँ यसरी के हुन्छ, हामी कहाँ पुग्न खोज्दैछौँ। मलाई चाहिँ बडा रमाइलो लाग्छ। कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ अनि शीर्ष 3टा नेताहरू एक ठाउँमा बसिहाल्छ, बसेर छलफल गर्छन्। के छलफल गर्छन् थाहा छैन मलाई। हिजो अस्ति पनि छलफल भएको छ क्यारे। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झण्डै 1 क्विन्टल सुन साउन 2 गते सिनामङ्गलमा ट्याक्सीबाट बरामद गरेको थियो। सुन तस्करीमा संलग्न भएको आशंकामा विभागले 17 जनालाई पक्राउ गरी छानबिन गरिरहेको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति गठनको माग गर्दै प्रतिपक्ष दल नेकपा एमाले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको बैठक पनि स्थगित भएको छ। बैठकमा एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक स्थगित भएको हो। राष्ट्रिय सभाको बैठक साउन 22 गते सोमबार 1 बजे बस्ने गरी स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले निरन्तर संसद अवरुद्ध हुँदै आएको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राजस्व अनुसन्धान विभागले छानबिन गरे पनि एमाले भने उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको हो।
मुलुकका 70 जिल्लामा गरी डेङ्गी संक्रमितको संख्या 7,000 नागेको सरकारी तथ्याङ्कले देखाएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीको तथ्याङ्क अनुसार गत जनवरी 1 देखि हालसम्म कुल 7,253 जना डेङ्गीबाट संक्रमित भएका छन्। जिल्लागत रूपमा हेर्दा सबैभन्दा धेरै सुनसरीमा हालसम्म 4,679 जना संक्रमित भइसकेका छन्। त्यसै गरी धादिङमा 829, काठमाडौँमा 119, यसलाई पुनः सुन्नुहोला। त्यसै गरी धादिङमा 829, काठमाडौँमा 119, दार्चुलामा 191 र कास्कीमा 214 संक्रमित भेटिएका छन्। प्रदेशतर्फ सबैभन्दा धेरै कोशीमा 5,101 जनामा डेङ्गी संक्रमण भइसकेको छ। सरकारले मातातीर्थ माल्टा 33 केबी प्रसारण लाइन आयोजना अन्तर्गत काठमाडौँ, ललितपुर र मकवानपुर क्षेत्रमा 4,000 भन्दा बढी रुख कटान गर्न स्वीकृति दिएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले प्रसारण लाइन आयोजना अन्तर्गतका वन क्षेत्रमा रुख कटानका लागि नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिने निर्णय गरेको हो। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता एवं मन्त्री रेखा शर्माले आयोजनाको पूर्वाधार निर्माणका लागि काठमाडौँ, ललितपुर र मकवानपुर जिल्लामा रहेका राष्ट्रिय वन र वन क्षेत्रको 24.67 हेक्टर जग्गा आगामी 20 वर्षसम्म प्रयोग गर्न दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषदले कमला धल्केवर पथलैया सडक खण्ड स्तरोन्नतिका लागि सडक सीमाभित्र पर्ने घर टहरा लगायतका संरचना क्षतिपूर्ति दिई हटाउन स्वीकृति दिने निर्णय गरेको छ। यस्तै तल्लो सेलाङ खोला जलविद्युत आयोजनाको पूर्वाधार निर्माण गर्न सिन्धुपाल्चोकको राष्ट्रिय वनभित्रको 54वटा रुख हटाउन र 2.49 हेक्टर जग्गामा 25 वर्षका लागि प्रयोग गर्न स्वीकृति दिने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। यस्तै सरकारले काठमाडौँ तराई द्रुत मार्ग सडक आयोजना अन्तर्गत ललितपुरको खोकना क्षेत्रको जग्गा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न गठित समितिको म्याद थप गरेको छ। रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित 3 सदस्यीय समितिको म्याद 3 महिना थप गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीमा घरेलु तथा साना उद्योगमा लगानी बढेको छ। थोरै लगानीमा सञ्चालन गर्न सकिने र ऊर्जा खपत तथा कामदार सहजै पाइने भएपछि घरेलु तथा साना उद्योगमा लगानी बढेको हो। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार अहिले जिल्लामा 17,823 उद्योग सञ्चालनमा छन्। यी उद्योगमा करिब 42 अर्ब रुपैयाँ लगानी रहेको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख अर्जुन बहादुर थापाले बताउनुभयो। घरेलु तथा साना उद्योगमा लगानीको आकर्षण बढिरहेको भए पनि बन्द हुने क्रम पनि बढेको कार्यालयले जनाएको छ। पछिल्लो 3 वर्षमा जिल्लामा 4,453 नयाँ उद्योग थपिँदा 736 पुराना उद्योग बन्द भएका छन्। कतिपय दर्ता मात्रै भएका तर सञ्चालनमा नभएका र धेरैजसो लगानी अनुसार प्रतिफल नपाएका उद्योग बन्द भएको कार्यालय प्रमुख थापाले जानकारी दिनुभयो। पछिल्लो 3 वर्षमा थपिएका नयाँ उद्योगमा 16 अर्ब रुपैयाँ बराबरको लगानी गरिएको छ। कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार सामान्य अङ्कले बढेको छ। अधिकांश कम्पनीको मूल्य घटे पनि शेयर कारोबार मापक परिसूचक नेप्से 3 अङ्कले बढेर 2089 अङ्कमा कायम भएको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 9 अङ्कले बढेको नेप्सेमा 1 अर्ब 81 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज 262 कम्पनीका 40,774 कारोबारबाट 51,30,520 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 78 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले चामल निर्यातमा रोक लगाएसँगै लक्ष्यभन्दा झन्डै 3 गुणा बढी मौजात भएको जनाएको छ। भारतीय सरकारी गोदामहरूमा अगस्त 1 सम्ममा 3 करोड 76 लाख टन चामल मौजात भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारत सरकारको नियम अनुसार जुलाई 1 देखि सुरु हुने त्रैमासिकका लागि राज्यद्वारा सञ्चालित गोदाममा 1 करोड 35 लाख टन चामल मौजात हुनुपर्छ। तर निर्यातमा रोक लगाएसँगै सोचेभन्दा बढी चामल मौजात भएको हो। बढी मात्रामा चामल मौजात भएपछि आगामी दिनमा यसको आपूर्तिमा समस्या आउन सक्ने चिन्ता व्यक्त भएका छन्। वर्षा कम हुने भन्दै खाद्य सुरक्षाका लागि भारत सरकारले बासमती बाहेकका चामलमा रोक लगाएको थियो। अब खेल प्रसङ्ग। मोरक्को फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। पहिलो पटक महिला विश्वकप खेलेको मोरक्कोले समूह चरणको अन्तिम खेलमा कोलम्बियालाई 1-0 गोल अन्तरले हराउँदै अर्को चरणको यात्रा तय गरेको हो।
आज मोरक्कोको जितमा अनिसा हलमारीले पहिलो हाफको अतिरिक्त समयमा गरेको गोल निर्णायक बन्यो। यो सँगै मोरक्कोले समूह एचको उपविजेता बन्दै अन्तिम 16मा स्थान पक्का गरेको हो। यता हारका बावजुद पनि कोलम्बिया नकआउट चरणमा प्रवेश गरेको छ। सोही समूहका दक्षिण कोरिया र जर्मनीले एक एक गोलको बराबरी खेलेपछि कोलम्बिया समूह विजेता बन्दै अन्तिम 16मा स्थान पक्का गरेको हो। चौथो र पाँचौं संस्करणको विजेता जर्मनी तथा दक्षिण कोरिया समूह चरणबाटै बाहिरिएका छन्। आजको खेलसँगै महिला विश्वकप फुटबलको प्री क्वार्टर फाइनल समीकरण पूरा भएको छ। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। भावी प्रधान न्यायाधीशका लागि विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय, अन्य संवैधानिक निकायमा नियुक्तिका लागि समेत प्रक्रिया सुरु। शान्तिपूर्ण राजनीतिमा आएपछि पटक पटक सत्तामा पुगेको माओवादी केन्द्रको भविष्यलाई लिएर प्रश्न चिन्ह खडा, पार्टी विधिसम्मत नचलेको भन्दै केन्द्रीय नेताहरूकै असन्तुष्टि। सुन तस्करी प्रकरणबारे उच्चस्तरीय समिति गठन गर्नुपर्ने एमालेको माग उचित नभएको सरकारको टिप्पणी, समिति बनाउँदा राजस्व अनुसन्धान विभागको छानबिन प्रभावित हुने सञ्चार मन्त्री शर्माको भनाई। निर्यातमा रोक लगाएसँगै भारतमा लक्ष्यभन्दा 3 गुणा बढी चामलको मौजदात। र मोरक्को र कोलम्बिया महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश, अन्तिम खेलमा बराबरी खेल्दै जर्मनी र दक्षिण कोरिया बाहिरिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।